साथीहरु नमस्कार, हामी सेटेक फन्डामा उपस्थित भएका छौं। निरन्तर यो कार्यक्रम चलिरहेको छ। तपाईहरुलाई यो कार्यक्रम अवश्य पनि राम्रो लाग्दो होला, सायद केही भ्यालु एडिसन पनि होला। सिक्ने सिकाउने हामी दुबै कुरा हाम्रो सोच हो, र तपाईहरुले चाहेको कुरा र तपाईहरुले बुझ्न खोज्नु भएको कुरा सम्बन्धी हामी पटक पटक भिडियोहरू सेटेक फन्ड मार्फत तपाईहरुलाई ल्याउँछौँ। साथमा हरेक हप्ता बजारमा भएको, विगत हप्तामा भएका घटना र अहिले यो आगामी हप्तामा के हुन्छ भन्ने हिसाबमा एउटा अनुमान र हाम्रो बुझाइलाई तपाईँहरू समक्ष हामीले चाहिँ जसरी बजारले बुझेछौँ त्यो अनुसार बजारको प्रक्षेपण गर्दै हामी तपाईँसँग चाहिने आफ्नो जानकारी साटासाट गर्ने गर्दछौँ। साथीहरू, सबभन्दा पहिले हामी विगत हप्ता हामीले देख्यौँ कि नेप्सेमा लगभग हामी 2885 को बिन्दुमा हामीले देख्छौँ कि बजारमा एक किसिमको धेरै सानो कारोबार र कम भोल्युम भएको र सेलर मनसाय बढी भएको भए पनि बजार बुलिस ट्रेन्डमा देख्छौँ, बुलिस नै भइरहेको अवस्था देख्छौँ। बजार बढिरहेको छ र बजारमा यसरी हेर्दै जाँदा निरन्तर बजार बढेकै अवस्था हो। इभन दो बजार तलतिर भए पनि बजार अपवर्ड डाइरेक्सनमै छ र बजारमा हामीले अहिलेसम्म बजार घट्नुपर्ने कारणहरूलाई बुझ्न खोज्दा अहिले राजनीतिक परिवेश एउटा कुरा छ भने हामी मौद्रिक नीतिको बारेमा प्रतीक्षामा थियौँ र सरकार परिवर्तनको अवस्थामा छ र यस्तो अवस्थामा पक्कै पनि तपाईँहरूलाई अन्यलता छ, बजार बढ्छ या घट्छ स्वाभाविक हो। र हामीले कसरी बुझ्नु पर्यो भने यो अहिले सरकार परिवर्तनको हिसाबमा छ र जहाँसम्म जुन सरकार जस्तोसुकै सरकार भए पनि लगभग सरकार कस्तो हुन्छ भन्नेको हिसाबमा हामीले मिलिजुली सरकार बन्ने अवस्था हामीले देखिसकेका छौँ। र यस्तोमा हामी देख्छौँ कि बजार एउटा लिबरल हिसाबको बजार हुन्छ, जसमा बजार चाहिने कुनै यस्तो टाइट या अलिकति हार्ड भन्ने हिसाबको हुन सक्दैन। डेमोक्रेटिक हिसाबको सोच या कन्सेप्ट या पार्टिसिपेटिभ हिसाबमै, सहकार्यताका हिसाबमै अगाडि बढ्ने र चाहिने बजारमा सकारात्मक हुने देखिन्छ। हुन त अर्थमन्त्रीका कुराहरू पनि आएका छन् सकारात्मक कुराहरू, उहाँको धारणा पनि लगभग सार्वजनिक हुने क्रममा धेरै कुराहरू हामीले आकलन गर्न सक्छौँ। बजारमा सपोर्टिभ भूमिका नै हुन्छ भन्ने कुरा हामीले बुझ्न आएको छ। अब त्यस्तैमा हामीले अब मौद्रिक नीतिको बारेमा बजारलाई प्रभाव पार्न मेन मौद्रिक नीति कस्तो हुन्छ भन्ने हिसाबमा पनि हाम्रो पर्खाइ छ। यता बजेटको कुरामा बजारमा कन्फ्युजन भएको अवस्था छ त बजेटको बारेमा, बजेट आइसकेको बजेटको बारेमा कन्फर्म लगभग के छ भन्दाखेरि बजेटको ट्याक्स पोलिसी, बजेटमा हुने घटनाक्रमको बारेमा भइसकेको छ। प्रोजेक्टका सुधारात्मक योजनाहरूमा यताबाट उता हुने कुराहरू, आफ्नो अर्थमन्त्रीले गर्ने कुराहरू त्यो आन्तरिक भएको हुँदा लगभग हामीले के बुझ्नुपर्छ भने बजार सम्पूर्ण कुरा बजार एउटा मौद्रिक नीतिमा कस्तो आउने, मौद्रिक नीति एउटा एक्सपान्सनरी र एउटा टाइट मोनिटरी पोलिसी हुन्छ। एक्सपान्सनरी जहिले पनि मोनिटरी पोलिसी, एक्चुअली मौद्रिक नीति मेरो विषय पनि भएकोले तपाईँहरूसँग यो विषयको बारेमा आगामी हप्तामा हामी भिडियो पनि ल्याउँला। र अहिले साथीहरूले के बुझ्नु पर्यो भन्दा मौद्रिक नीतिको बारेमा सेयर बजारमा प्रभाव भन्ने हिसाबमा दुई तिनवटा कुरा त हामीले देख्यौँ कि बजारमा मार्जिनको कुरा, ब्याज दरको कुरा र चाहिने यदि बजारलाई चाहिने प्रमोट गर्ने खालको चाहिने पोलिसी आउँछ कि भन्ने हिसाबमा हो। अब हामीले बेसिकली मौद्रिक नीतिमा मौद्रिक नीतिले देशमा महँगाईको अर्थात् मूल्य वृद्धिको नियन्त्रण, त्यसपछि साथीहरू हामीले मौद्रिक नीतिमा विकास को लक्ष्य र विकास गर्ने मोडल तयार गर्नको लागि मौद्रिक नीति तय भएको हुन्छ। त्यस्तै मौद्रिक नीतिले पैसाको सप्लाई अर्थात् लिक्विडिटी, बजारमा कति पैसा मनी सप्लाई गर्ने र कति कन्ट्रोल गर्ने हिसाबमा यो आन्तरिक कन्ट्रोलको हिसाबमा बजार हुन्छ। हुन त राष्ट्र ब्याङ्कको मौद्रिक नीतिका तिन
लक्ष्यहरू बाह्य कन्ट्रोल पनि छ, तर वास्तवमा मौद्रिक नीतिले महँगाई, मनी सप्लाई र चाहिने विकासका अवधारणाहरू, विकासका चाहिने लक्ष्यहरू कसरी पुरा गर्ने हिसाबमा चाहिने नै हुन्छ। अर्थात् समग्रमा अहिलेको अवस्थामा मौद्रिक नीति चाहिने एक्सपान्सनरी अर्थात् विकास प्र चाहिने ओरिएन्टेड हिसाब, विकास चाहिने विकास सपोर्टिभ मौद्रिक नीति हुनेमा हामी द्विमत हुनु हुँदैन। अब यस्तो अवस्थामा हामीले हाम्रो अर्थतन्त्र एउटा एग्रेरियन अर्थतन्त्र हो, कृषि अर्थतन्त्र भएको हुँदा बजारमा मौद्रिक नीतिको कृषिमा प्रभाव र त्यहाँबाट भएको उत्पादन र त्यसपछि त्यहाँबाट भएको हाम्रो ओभरअल खर्च र त्यसपछि हाम्रो बजेटिङ र राजस्व यी चिजहरूलाई ब्यालेन्स गर्दै जाँदा एउटा हामी नीति तय गर्नुपर्ने हुन्छ जो बजार फ्रेन्डली हुनुपर्ने हुन्छ। यसको लागि बजारमा अहिलेसम्म पुरानो ढाँचामा हामी ब्याङ्क वित्तीय संस्थामा मौद्रिक नीति बचत कसरी गर्ने र पैसाको प्रवाह कसरी गर्ने भन्ने थियो भने अहिले बजारमा हामी मौद्रिक नीतिमा एउटा डाइनामिक हिसाबको मौद्रिक नीतिको आवश्यकताहरू छ, जसमा बजारमा हामीले इन्कमको कुरा, हामी इन्कममा बाँच्ने, हामी हाम्रो एक्सपेन्स के हुने र बजारमा वास्तवमा ग्रस डोमेस्टिक प्रोडक्ट बढ्ने के कुन कुन चिजले डोमेस्टिक प्रोडक्ट बढ्छ र विकासमा श्रम शक्तिहरू कसरी व्यवस्थित हुने, स्रोतहरू कसरी व्यवस्थित हुने भन्ने समग्र चिजलाई समेटेर मौद्रिक नीतिहरू मौद्रिक नीति बन्न पनि जरुरी छ। अब यस्तो अवस्थामा डाइनामिक मोनिटरी पोलिसीको आवश्यकता पर्छ जसले समग्र विकास, समग्र चिजलाई चाहिने फन्डामेन्टल चिजलाई बलियो बनाउँदै जानुपर्ने अवस्था हुन्छ। मात्र एउटा पैसाको व्यवस्थापन र चाहिने मोनिटरी ब्यालेन्स भन्दा पनि ओभरअल ग्रोथलाई, बजेटलाई सपोर्ट गर्ने हिसाबमा अर्थात् गभर्मेन्टलाई मोनिटरी पोलिसीले ब्याकअप दिने हिसाबमा पोलिसी आउन जरुरी छ। ट्याक्स रिफर्मका कुराहरू छ, हामी फिस्कल पोलिसीहरू पनि छन् जसमा तर मौद्रिक नीतिले पैसाको बारेमा, पैसालाई व्यवस्थापन कसरी गर्ने र पैसालाई कसरी चाहिने बजारमा फ्लो गर्ने, जसको कारण विकास पनि बढ्छ, महँगाई पनि नियन्त्रण हुन्छ, अवश्य पनि मौद्रिक नीति विकास फ्रेन्डली, विकास सपोर्टिभ हुन जरुरी छ। त्यसैले आगामी हप्तामा हामीले तपाईँलाई 1-10 भोल्युममा मौद्रिक नीतिको प्रभाव बारेमा पनि हामी भिडियोहरू क्रमबद्ध तपाईँहरूनिर सार्वजनिक गर्नेछौँ, जसमा हामीले पैसालाई कुन हिसाबमा बुझ्ने, पैसालाई कसरी बुझ्ने, सो ब्याजलाई के हिसाबमा बुझ्ने भन्ने हिसाबमा हामीले बुझ्नुपर्छ। पैसालाई लिने दिने मात्रै बुझ्ने कि पैसालाई बनाउने या पैसालाई उत्पादन गर्ने भन्ने हिसाबमा पनि बुझ्न जरुरी छ। त्यस्तै ब्याज भन्नाले के हामी स्वार्थ हो या ब्याज भनेको ब्याजलाई कुन हिसाबमा परिभाषित गर्ने भन्ने कुरा पनि बुझ्छौँ। त्यसैले ब्याजमा आधारित अर्थतन्त्र या लगानीमा आधारित अर्थतन्त्रको बारेमा पनि तपाईँहरूसँग भिडियोहरू ल्याउनेछौँ। साथीहरू, अब हामी बदलिँदो परिस्थितिमा लगानीमा आधारित अर्थतन्त्रको आवश्यकता छ र डाइनामिक मोनिटरी पोलिसीको पनि छ। हामी ब्याजमा आधारित र ब्याङ्क र वित्तीय संस्थामा ब्याज मात्रै भएर हाम्रो हुन्न भन्ने हिसाबमा नयाँ सोचहरू पनि तपाईँहरूसम्म आउनेछ। त्यस्तै आजको यो हामी सेयरटेक फन्डामा हामीले तपाईँहरूलाई बजारमा यदि अब मोनिटरी पोलिसी आउँदैछ भने बजारमा डेफिनेटली चाहिने यो मोनिटरी पोलिसीले बजारलाई सहयोग गर्ने खालको मोनिटरी पोलिसी आउँछ कि बजारलाई चाहिने कन्ट्रोल गर्ने खालको, नियमन गर्ने खालको, नियन्त्रण गर्ने खालको आउँछ भन्ने कुरामा हामी दोधारमा परेको अवस्था देखिन्छ। यस्तो दोधारमा पर्नुपर्ने आवश्यकता हामी देख्दैनौँ। फेरि पनि तपाईँहरूले आफ्नो आफ्नो चोइस हो, लगानी हो, तपाईँहरूले डेफिनेटली सुरक्षित भएर लगानी गर्नुपर्छ र जहाँसम्म नेप्सेलाई हेर्दा नेप्से सकारात्मक छ, नेप्से बुलिस ट्रेन्डमै गइरहेको अवस्था देखिन्छ र नेप्सेमा हल्का निगेटिभ मेन्टालिटी देखिए पनि सेल प्रेसर त्यति चारो छैन, मान्छेको बाय मेन्सा पनि राम्रै छ र सेल अलिकति दुई दिनलाई बढ्ने र क्लोजिङ तल हुने भएकोले बजार रातो छ। बजारमा हामीले यति कुरा बुझिसकेपछि हामीले यो मौद्रिक नीतिको बारेमा
क्लियर हुन जरुरी छ कि एउटा डायनामिक मोनिटरी पॉलिसी जसमा सेगमेंट सेंटर्ड अर्थात सेक्टोरल सेंटर डेवलपमेंट को कुराहरु छ र प्रायोरिटी बेस्ड प्रोजेक्टहरुमा चाहिने छ र आउटपुट बेस्ड इन्वेस्टमेंट को मोडेलमा पनि हामीले चाहिने मौद्रिक नीतिमा मार्फत बजारमा विकासको अवधारणाहरु फैलाउन सक्छौ विकासहरु गर्न सकिन्छ त्यसैले आउने भनेको एक्सपान्सनरी मोनिटरी पॉलिसी हो यसमा गभर्नमेन्ट किनभने विकास कंट्रोल कर सकिदैन धेरै समयदेखि नेपालले फेस गर्नुपएको अवस्था थियो यस्तो फेजमा एक्सपान्सनरी बजेट नै आउने हो अब यस्तो अवस्थामा सरकारको स्वभाव को बारेमा पनि हामीले लगभग थाहा छ बजारमा सरकारको स्वभाव पनि सपोर्टिभ फ्रेन्डली र चाहिँ अब इलेक्सनका कुराहरु पनि छन् त्यसैले सायद बजारलाई टेवा पुग्ने खालको सपोर्ट हुने खालको मुभ नै आउँछ होला नकारात्मक किसिमको हुँदैन त्यसैले बजार बढ्छ भन्ने हामीले अनुमान विगत केही समय निरन्तर घट्दो बजारमा आइसकेपछि बजारले साउनको पहिलो हप्ता पनि हो बजारमा असार मसान्तको क्लोजिङ थियो पैसा अब यहाँबाट भएका बैंकका पैसाहरू लगानी गर्ने वातावरण पनि बन्न सक्छ र बजार माथि जान सक्छ तर बजारमा सेन्टिमेन्ट अझ बलियो बलियो हिसाबमा मान्छे वेट एन्ड वाचमा भएको हुँदा बजारमा जुन हिसाबमा बजारले तेजी देखाउनु पर्ने थियो त्योभन्दा कम देखाएको अवश्य नै हो अब हामी यसरी नेप्सेलाई विचार गर्दै जाँदा नेप्से 2872 को बिन्दुमा हामीले 72.05 अर्थात यो बिन्दुमा हामीले गर्यौँ अर्थात साइडवेजमा बजार जान खोजेको अवस्था यसरी हामीले देख्छौँ तर वास्तवमा यसरी हेर्दै जाँदा बजार उकालो लागेर बजार यसरी बढेको छ बजार कतै तल जान्छ कि भन्ने हिसाबमा हेर्दा हामी के बुझ्न सक्छौँ भन्दा बजारमा बजारको भल्युमलाई विचार गर्यौँ भने भल्युम यसरी हेर्दै जाँदा यदि सेयरको कारोबारलाई हेर्दा सेयरको कारोबार नै कम भइसकेपछि बजारमा आउने रकम विगत हप्ता दुई तीन दिन माथि भएपछि सोच तलतिर भयो अर्थात् भोल्युम कम छ अर्थात् मानिसको मनसा अलिकति कमजोर देखियो बजारमा जुन हिसाबमा बजारको सुन चाहिने अस्तिको हप्ता जसरी बजारमा बढ्ने क्रम देखिएको थियो त्यसै गरी सरकार परिवर्तनसँगै भएर दुई दिन हाम्रो बजार यस्तो स्थितिमा बिहिबार लगभग 5 अर्बको कारोबारबाट बजार चाहिने अन्त भएको छ अर्थात् पाँच यसरी 9 अर्बको 9.5-10 अर्बको कारोबार हुन लागेको बजार फेरि पुनः 5 आएको छ यसको मतलब के तल जान्छ होइन बजारले राम्रै प्रस्तुति दिएको छ बजार 4-5 अर्बको कारोबार यो बिहिबार र बजार चाहिँ अन्यलताको हिसाब भएकोले पनि भएको छ बजार कि साइडवेजमा रहने अवस्था हुनसक्छ केही 2-4-5-7 दिन र बजारमा बाई गर्ने प्रेसर क्रिएट हुनसक्छ मूल्य त्यति वृद्धि नभए पनि प्राइस मार्जिन त्यति नभए पनि बजारमा चाहिने एउटा भ्याकुम फिलअप गर्ने वातावरण बन्नेछ त्यसैले बजारमा हत्तपत्त 7 दिनभित्रमा केही नभइहाले पनि बजारमा भल्युम बढ्न सक्छ तर यहाँ हामी यसरी हेर्दै जान्छौँ निरन्तर बढेको भल्युम क्रमबद्ध तल झरेको थियो बिहिबार अलिकति अझै तल पेनिक अवस्थामा बढे पनि बजारमा नेप्सेमा सबै नेप्से सेन्सिटिभ फ्लोट सेन्सिटिभ इन्डेक्स सेन्सिटिभ फ्लोट आदि सबै हरियो हुन खोजिरहेको अवस्था देखिन्छ भने हामी ब्याङ्किङ सेक्टरमा पनि हरियो देख्छौँ र विगत हप्ताहरू हामीले देखेका थियौँ सबै सेक्टरहरू ग्रोथ हुन खोजेको अवस्था पनि देख्यौँ यसरी बजारमा चाहिने म्युचुअल फन्ड माइक्रो फाइनान्स त्यसपछि नन लाइफ फाइनान्स हाइड्रो पावर छ ट्रेडिङ ब्याङ्किङ छ साथीहरूले देख्नुभयो होला विगत हप्ता हामीले डेभलपमेन्ट ब्याङ्क फाइनान्समा प्रेसर आउँछ र बजार बढ्छ भनेको अवस्था थियो बजारमा त्यही हिसाबमा डेभलपमेन्ट ब्याङ्क र फाइनान्समा पनि बढेछ साथीहरूले धेरैले चाहिने बजार देख्नुभयो होला त्यही हिसाबमा ब्याङ्कमा प्रफिट पनि बुक भएको अवस्थाहरू हो र हामी बजारमा नेप्सेलाई विचार गर्दै जाँदा आरएसआई हाम्रो देखिन्छ अपवर्ड डाइरेक्सनमै जान खोजेको छ औसत लाइनभन्दा माथि छ आरएसआई 53.50 छ यो राम्रो समय हो इन्भेस्टमेन्ट गर्न सकिन्छ 54 पोइन्टमा केही छैन सकारात्मक छ आरएसआई त्यस्तै एमएससिडी कन्भर्ज भएको अवस्था छ हामीले साथीहरूलाई पहिले पनि भन्यौँ कि हामीले जब मुभिङ एभरेज हेर्छौँ त्यस्तो अवस्थामा हामीले एमएससिडीलाई कन्भर्जेन्स र डाइभर्जेन्सको अवस्थामा हेर्नुपर्ने अवस्था हुन्छ पहिले बायर सेलरको प्रेसर भएर सेलर तल भएका थिए बायरले अहिले चाहिने बायर चाहिने बढ्न खोजेको अवस्था देखिन्छ त्यस्तै कर्भलाई विचार गर्दै जाँदा यो कर्भ पनि सकिएर अहिले अपवर्ड डाइरेक्सनमा जान खोजेको अवस्था देख्छौँ त्यसैले हामी के देख्छौँ भने बजारमा नकारात्मक भइहाल्नुपर्ने अवस्था बजार यसरी बढेको बजार
हामी यो बजार तल गएर फेरि बजार सकेर उठ्ने अवस्था पनि हुन सक्छ या साइडवेजमा केही दिन जान सक्छ त्यो हामीले अनुमान चाहिँ नै गर्न सक्छौँ साथीहरू यसरी बजारमा दुईटा कुरा हुन सक्छ कि बजार केही दिनलाई साइडवेज पनि हुन सक्छ या बजार चाहिँ नै यहाँबाट अब सब ट्रेड सकिएको हो त्यसैले बजारमा एक दुई दिनपछि बजारले सकारात्मक माहौल देखाउँछ भन्ने कुरा हामीले आकलन गर्न सक्छौँ त्यसैले बजार पोजिटिभ छ बुलिस ट्रेन्डमा छ साथीहरूले अब यहाँ विचार गर्नुभयो भने हामी के देख्छौँ भन्दा यो बिहिबारको बजारमा के भयो भनेर हेर्दा बिहिबारको बजारमा घटना यस के छ भने बायर र सेलर दुवैजना न्युट्रल अवस्थामा रहेको अवस्था र अलिकति सेलरका चाहिने मनसाय बढ्न खोजेको हुँदा बजार नकारात्मक रहेको हो त्योभन्दा अगाडि दिन पनि त्यस्तै घटनाले दियो त्योभन्दा बढ्छ कि भन्ने सम्भावना भएर बाई प्रेसर थियो र अहिले आएर बजार यस्तो छ अर्थात् बजारले तपाईँको एक से दुई दिनसम्म अझै एउटा साइडवेज बनाए पनि तर बजार चाहिँ अपवार्ड ट्रेन्डमै म्याक्सिमम देखिन्छ बजार अपवार्डमै जाने मुभमेन्ट अर्थात् भोल्युम घटेको कारण बिजनेस घटेको अवस्था पनि देखिन्छ र बजारमा राजनीतिक अवस्था बाहेक अन्य कुनै पनि कारण त्यस्तो देखिँदैन र मौद्रिक नीतिको प्रतीक्षा र यसको कारण अन्यलता देखिएको अन्यथा बजारले राम्रो र बलियो परिस्थिति नै देखिन्छ अब हामी यसरी हामीले बुझिसक्यौँ कि नेप्सेको बारेमा नेप्से हामी बुलिस चाहिने मेन्टालिटीमा जान खोजेको अवस्था देख्छौँ निरन्तर कारोबार नभएर बजार अहिले यो अवस्थामा यु कर बनाउने अवस्थामा हामीले देख्न सक्छौँ त्यसैले दुई तिन दिनलाई भयो भने पनि एक दुई दिन यदि नकारात्मक माहौल भयो भने पनि हामी के देख्छौँ भने बजार फर्किन सक्छ त्यसैले साथीहरूले त्यति नकारात्मक हुने या बजार नफर्किने भन्ने सोच बनाउनुहुन्न होला अवश्य पनि यस्तो अवस्थामा लङ टर्म इन्भेस्टरको लागि पनि ठिक समय हो र सर्ट टर्म इन्भेस्टमेन्टको लागि पनि तपाईँले सेक्टर हेरेर स्टक्स हेरेर तपाईँ हामीले किन्न सक्छौँ अब हामी कुनै पनि स्टक्स हेर्दा हाइड्रोलाई पनि हेरौँ हाइड्रोको बेला अब ग्राफले फेरि एकपटक हाइड्रोमा ऱ्याली आउने खालको ग्राफ ट्रेन्ड देखाएको अवस्था छ र बजार बढ्ने मेन्टालिटी तपाईँले हाइड्रो सेक्टरमा पनि देख्न सक्नुहुन्छ र असिलेटर्सको एन्ड हुने बेला छ एक दिन दुई दिन अझै बजार अब आउन सक्छ हाइड्रोको ठिक समय आएर बजारले केही ग्राफ बढ्ने खालको स्थिति देख्दैछौँ हामी एभरेज लाइन छोडेको अवस्था देख्दैछौँ बजार अपवार्डतिरमा हुन त बजार चाहिँ नि यसरी निरन्तर औसत लाइनभन्दा मुनि भएर माथि उठ्न खोजेको अवस्था छ धेरै फेभरेबल अंश रेक्ट्याङ्गल ठुलो नबने पनि बजार धेरै वृद्धि नभए पनि धेरै राम्रो ऱ्याली नआए पनि बजार चाहिँ नि माथितिर जाने आकलन गर्न सकिन्छ आरएसआई पोजिटिभ छ मुभिङ एभरेज पनि त बायर्सले जित्न खोजेको बायर्सले काटेर कन्भर्स भएको अवस्था छ ओसिलेटर पोजिटिभ हुँदैछ र आइडिएक्स चाहिने न्यून अवस्थामा छ त्यसैले पैसा आउने अवस्था देखिन्छ त्यस्तै हाइड्रोपछि हामी माइक्रो फाइनेन्सको कुरा गरौँ माइक्रो फाइनेन्सको स्थिति के हुन्छ भन्ने हिसाबमा जाँदा माइक्रो फाइनेन्समा पनि हामीले देख्छौँ धेरै लामो समयपछि बजारले अलिकति आफ्नो रिकभर गरेर बजार चाहिने औसत लाइनभन्दा मासतिर गएर रेडी छ तर कन्फर्मेसन कल भने दिइसकेको अवस्था हामी देख्दैनौँ अवश्य पनि ट्युबलाइट स्ट्रक्चर छ बजारले एभरेज औसत लाइनलाई छोडेको अवस्था छ बजारमा आरएसआई स्पिड बढ्ने क्रम अलिकति तीव्र हुन खोजेको अवस्था देखिन्छ र बजारमा चाहिने छ तर बजारमा विगत हप्ता हामीले भनेको थियौँ यो हप्ता झिकझ्याकमा रहन्छ बजार कन्फ्युज स्टेटमा हुन्छ बजारले कन्फर्मेसन कल दिइरहेको छैन सकभर बजारले रिकभर फेजमा हुनसक्छ निरन्तर झरे पनि बजारको कुनै ठेकान छैन तर बजारले राम्रै रिकभर गरेर बजार चाहिने एउटा औसत लाइनभन्दा माथि आएको अवस्था चाहिने हो तर अब म यो यसमा पनि ब्याङ्कको राष्ट्र ब्याङ्कको यो आउँदो मौद्रिक नीतिमा कसरी सम्बोधन हुन्छ त अब यो माइक्रो फाइनेन्सलाई फेरि भन्ने हिसाबमा पनि प्रतीक्षा हुनसक्छ त्यसैले रेडी टु इन्भेस्ट भन्ने कुरा छ सायद त्यसैले हामीले यहाँ बुझ्नुपर्ने अवस्था यो हिसाबमा देखियो ब्याङ्किङ सेक्टरमा यसरी हेर्दा अन्य सेक्टरभन्दा वातवाती बढ्ने खालको हाइड्रोहरू जस्तो नभए पनि बजारले यसमा पनि आरएसआई जिगज्यागमै जाने साइडवेजमै जाने र सपोर्ट लाइनभन्दा तलैतिर हुने अवस्थाहरू पनि आउन सक्छ तर के छ भने बजार यो पनि हाइड्रो जस्तै कन्फर्मेसन कल दिएर बजार बढ्ने हिसाबमा मेन्टालिटी बनेको अवस्था त देखिन्छ तर नेप्सेको ट्रेड बढ्यो भनेदेखि ब्याङ्किङ सेक्टर बढ्छ नेप्सेको ट्रेन्ड बढेन भनेदेखि बजार यस्तै छ त्यसैले साथीहरूलाई के भन्यो भने इन्भेस्ट गर्ने ठिक समय छ तपाईँहरूले नेप्सेको
ट्रेन्ड बढेको अवस्था मुभ गरेर बजारले पिकअप लिने अवस्था देखिन्छ। आरएसआई सकारात्मकै छ तर बजार केही दिनलाई साइडवेज पनि हुन सक्छ किनभने राष्ट्र ब्याङ्कले ब्याङ्कको प्रतिको नीति र यो चिजहरू डिपोजिट समयदेखि क्रेडिटदेखिको पोलिसी यो चिजहरूमा भर पर्छ। त्यसैले बजारले पोजिटिभ ट्रेन्ड देखाए पनि हामी चाहिँ यसमा कन्फर्म हुन थाल्नु जुन छ कि बजारमा यदि नेप्से पोजिटिभ हुन्छ र यसको प्रति बजारको यदि राष्ट्र ब्याङ्कको या मोनिटरी पोलिसीको भाव बुझ्ने हो भने यो बजार चाहिँ नै पढ्छ, अन्यथा बजार साइडवेजमा रहन्छ। त्यस्तै ब्याङ्किङ सेक्टरको पछि र डेभलपमेन्ट ब्याङ्क्सको कुरा गऱ्यो भने डेभलपमेन्ट ब्याङ्कसँग पनि राइट टाइम फर इन्भेस्टमेन्ट भन्ने हिसाबमा यो सेक्टर पनि देखिन्छ, तर साइडवेजमा बजारले लिफ्ट छोडे पनि ट्र्याक छोडे पनि अझ वेट एन्ड वाचमा देखिन्छ। यदि यसबाट एउटा स्टेप कन्फर्मेसन कल नआएको तर बजार अपवर्डमा आइसकेको हुँदा अझ यो जुन जहाँबाट औसत लाइनलाई छोडेको छ त्यसमा कन्फर्मेसन नभएको हुँदा हामीले अहिलेदेखि किनिहाल्नुपर्ने जरुरी छैन। न केही भए पनि बजार चार हजार डेभलपमेन्ट ब्याङ्क 4960 हाराहारीमा आएपछि तपाईँ हामीले इन्भेस्टमेन्ट गर्दा बजार सकारात्मकै हुने भन्ने हिसाबमा हुनसक्छ। त्यसैले तपाईँले डेभलपमेन्ट ब्याङ्क्सको पनि हामीले बुझ्यौँ कि बजार चाहिने छिर्ने राम्रै मौका छ, तर बजारमा नेप्सेको ट्रेन्ड र चाहिने नेक्स्ट आउने सेकेन्ड इन्डिकेटर्स जुनमा हामी छिर्नुपर्छ इन्ट्री जुनमा गर्नुपर्छ त्यो क्यान्डल नबनिसकेको हुँदा तपाईँले त्यो क्यान्डलको प्रतीक्षा गरेर हेर्नुहोला। हुन त एमएसइडीले सकारात्मक जाने हिसाबमा छ तर त्यति बलियो देखिँदैन, यता साइडवेजमा छ भल्युम ठिक्क त्यति पोजिटिभ पनि देखिँदैन, यता एडिएक्स पनि सामान्य हिसाबमा वृद्धि भन्ने देखाउँछ। त्यसैले डेभलपमेन्ट ब्याङ्क्स पनि डेभलपमेन्ट ब्याङ्क्स चाहिँ न्युट्रल अवस्था न्युट्रल छ भन्ने कुरा बुझ्न सकिन्छ। त्यस्तै हामीले फाइनान्स कम्पनीलाई हेर्दा फाइनेन्समा चाहिने राम्रो देखिन्छ यसपटकको अवस्था। ब्याङ्क डेभलपमेन्ट ब्याङ्क्स ब्याङ्कभन्दा यसले चाहिने ऱ्याली समात्न लागेको छ, हाइड्रो जस्तै फाइनेन्समा छ, अर्थात् फाइनेन्समा भल्युम पनि राम्रो भएको छ, बजारले ट्रेन्ड छ, फाइनेन्स चाहिने बढ्ने अवस्था हामीले अनुमान गर्न सजिलो छ। यहाँ चाहिने एमएसइडी पनि क्रस भएको अवस्था छ, एसिलेटर बढेको अवस्था छ र आरएसआई मासतिर गएको अवस्था छ, त्यसैले अहिले चाहिने केही दिनलाई आरएसआई जान सक्छ। त्यसैले फाइनेन्स अन्य सेक्टरभन्दा फाइनेन्सले चाहिने हाइड्रो जस्तै राम्रो सकारात्मक देख्छ साथीहरू। अर्को तपाईँहरूलाई भनौँ के भने यहाँबाट पनि कर बनाउने अवस्था देखिन्छ, त्यसैले तपाईँहरूले विचार गरेर आफ्नो इन्भेस्टमेन्ट गर्नुहोला आफ्नो विवेकले आफ्नो आफैले बुझेर आफैले ग्राफ हेरेर तपाईँहरूले गर्नु। यो हामीले एउटा आफ्नो धारणा आफ्नो विचार तपाईँहरूले प्रष्ट पारेका छौँ, यसबाट कुनै पनि तपाईँले किन्ने या बेच्ने हाम्रो होइन, तपाईँहरूले बजारलाई बुझ्नुहोला र बजारमा एनालाइसिस गर्नुहोला भन्ने हिसाबमा हामीले तपाईँलाई इनपुट दिनको लागि यो हरेक हप्ता बजारको बारेमा एउटा धारणा बनाउने प्रयास हो साथीहरू। अब हामीले माइक्रो फाइनान्स पछि हामीले लाइफ इन्सुरेन्स सेक्टरको कुरा गर्दै जाँदा हामी देख्छौँ कि बजारमा बढ्न खोजेको अवस्था थियो र बजार तल झरेको छ, तर हामीले विगत केही जब फ्लोर सिटमा जान्छौँ केही ट्रेडहरू बल्क ट्रेडहरू पनि हुन लागेको अवस्था देख्छौँ, अर्थात् इन्सुरेन्स सेक्टरमा ठिकै समय हो त इन्भेस्ट गर्ने भन्ने हिसाबमा एकपटक तपाईँहरूले हेर्नुहोला। यो बेरिस ट्रेन्डमा छ, सर्ट टर्म ट्रेडर्सको लागि पक्कै पनि होइन तर लङ टर्म ट्रेडर्सले पार्टली इन्भेस्टमेन्ट गर्न सकिन्छ यस्तो हिसाबमा हामीले देख्छौँ, तर बजार औसतभन्दा तल छ। त्यस्तै हामीले अर्को हामी हेरौँ जनरल इन्सुरेन्सको कुरा गर्दा जनरल इन्सुरेन्समा हामीले देख्छौँ कि बजार जो औसत लाइनभन्दा तल छ, अहिले बेला भइसकेको छैन, केही दिन बजार चाहिने बढे पनि बजार औसत लाइनको हाराहारी पुग्न दुई तिन दिन समय लाग्न सक्छ। बजारमा बजार तलतिरै अवस्थामा छ, आरएसआई तलतिर छ, त्यति माथि जाने स्पिड देखिँदैन, तर इन्भेस्टमेन्ट गर्ने ठिकै समय हो बजार चाहिने, तर कारोबारको मुभ तलतिर छ, तर ओसिलेटरले ग्राफको भोल्युम सकिन लागेको प्रेसर सकिन लागेको छ, बजार माथितिर नै जाने देखाउँछ, तर अब अहिले अलिकति अझै दुई चार दिन बजार चाहिने साइडवेज जाने अवस्था हुनसक्छ। यसरी जिआइसी हामीले देख्यौँ। त्यस्तै हामी इन्सुरेन्स इन्भेस्टमेन्ट कम्पनीलाई या म्यानुफ्याक्चरिङलाई पनि हेर्दाखेरि इन्भेस्टमेन्ट कम्पनी अलि झिकझ्याकमा देखिन्छ, बजार तलतिर छ र बजार औसत लाइन नै तल भाँचेर गएको अवस्था देखिन्छ। हामी त्यसैले एमएसइडी हामीले मुभिङ एभरेज 10 तल छ, सबै चिज यसरी भएको हुँदा यो 50 पनि मासतिर छ, बजारमा किन्न सकिने अवस्था चाहिँ देखिन्छ, तर बजारमा अहिले बजार बढ्ने अवस्था चाहिँ मान्न सकिँदैन। त्यस्तै हामी अर्को हामीले इन्भेस्टमेन्ट चाहिँ म्युचुअल फन्डको कुरा गरौँ साथीहरू। म्युचुअल फन्डको इन्डेक्समा म्युचुअल फन्डले राम्रै गर्ने देखिन्छ यस्तो अवस्थामा मान्छे लगानीकर्ताहरू। अब बजारमा तपाईँहरूलाई थाहा होला ट्याक्स पोलिसी पनि अलिकति परिवर्तन हुन्छ होला, हामी 7% सायद 6 महिनाभन्दा पहिले बेच्दाखेरि सर्ट टर्म ट्रेडर्समा अब ट्याक्सको लिमिट बढेको अवस्था छ, अब हामी
5.7% को हाराहारी में टैक्स को ब्रैकेट में आने वाला छोले साथी म्युचुअल फंड को चाहिए राम्रो कर्व देखिए म्युचुअल फंड बढ़ने अवस्था में 15.76 को हिस्सा में त्यसैले त्यो छ। त्यस्तै हामी मैनुफैक्चरिंग सेक्टर भी हेर्न सक्छौं। मैनुफैक्चरिंग सेक्टर में हमी हेरेको धेरै दिन भएको छ साथीहरु, यहाँ पनि मैनुफैक्चरिंग सेक्टर बढ़ला भन्ने आशा गर्न सकिन्छ। बजार धेरै तल झरेको अवस्था सपोर्ट लाइन में आएको छ, बजार 6080 को बिंदु में स्ट्रगलिंग गरिरहेको अवस्था छ। हो त साथीहरु, यसरी हामीले हेर्यौं। तपाईहरुले बजार को बारे में एउटा धारणा बनाउनु होला, त्यसै अनुसार लगानी गर्ने रणनीति पनि बनाउनु होला। अब केही ग्राफहरु तपाईले हामीले यहाँ हेर्दाखेरि यो हप्ता को टप गेनर्स को हिसाब में हमी कई कंपनी पनि हेर्न सक्छौं। यो हप्ता में हामीले यसरी हेर्दाखेरि भोल्युम बजार में भोल्युम कसको बढी थियो भनेर कई कंपनी तपाईहरुले यदि चाहनुहुन्छ भने साथीहरु सबैभन्दा हामी चाहिने म्युचुअल फंड में राम्रो भएको कुरा प्रष्ट देख्न सक्छौं। त्यस्तै हामी एनएमबी 50 त्यसपछि यो भोल्युम बढ्ने भोल्युममा बाई भोल्युममा चाहिने एसएफएमएफ एनआईसीबीएफ एलयुके यो भन्यो भने म्युचुअल फन्डहरुमा राम्रो देखिएको कुरा प्रष्ट छ। अघि हामीले भन्यौँ कि म्युचुअल फन्डमा यस्तो हुँदैछ। एनआईबी त्यो त अहिले त ट्रेड छैन। त्यसपछि हामी एनआईसीए को विचार गर्दा हामी एनआईसीएले धेरै राम्रो प्रस्तुति दिने कुरा पनि देख्यौँ र बजारमा राली समातेको छ। त्यसैले यसको वृद्धि कन्फर्म छ। यो लगभग हामीले कन्फर्मेसन साथीहरूलाई प्रष्ट पार्नुपर्छ। एनआईसी अपवर्ड डाइरेक्सनमा छ, कर्व सुरु भएको अवस्था छ, 3-4 छ र यसको जुन फराकिलोपन छ त्यो डिस्टेन्स जो डाइभर्जेन्स छ त्यो अलिक बढी छ। तर यो यसको मतलब के हुन्छ भन्दाखेरि बजारमा हामीले देख्यौँ कि सकारात्मक छ, अर्थात् बजार अब बजारले यो एनआईसी एसियाको सेयरमा 993 को बिन्दुमा आएर अड्केको छ। जो हामीले देख्यौँ विगत हप्ता यो 926-93 लगभग यसमा बढेको छ र अझै यसमा भोल्युम पनि क्रिएट आइसकेको छ। 3 दिनदेखि लगातार भोल्युम आएको छ। त्यसैले एनआईसीमा चाहिने बजार चाहिने बढ्ने कुरामा हामी कन्फर्म हुन जरुरी छ र अहिलेसम्म यो बजार चाहिने जतिको हिसाबमा अझै बढ्ने थियो त्यति नबढेकोले हामीले चाहिने यसलाई पोजिटिभ मान्नुपर्छ र सकारात्मक मान्नुपर्छ। त्यसैले पनि बजारमा भोल्युम यहाँ देखिएको देखिन्छ। एनआईसी एसियाको हामी देख्न सक्छौँ कि 975-बाट 994.19 रुपियाँको अनि 1.95 को वृद्धि भएको छ। एनआरए 3,21,800 को डिमान्ड छ भने 3,34,000 को नेट भोल्युम ट्रेड भोल्युममा हामी देख्न सक्छौँ र 220 किताको हामी यसरी लगभग 3,40,000 को हाराहारीमा 3,34,226 को हामी देख्छौँ भोल्युम भने 3,21,000 लगभग 6-7 लाख को देख्छौँ हामीले पाइप प्रेसर अर्थात बजारमा त्यो हिसाबमा छ। त्यस्तै अप्पी पनि हामी देख्छौँ 403-10 रुपियाँमा बढेको देखिन्छ, जसमा 3,26,000 चाहिने भोल्युम छ भने लगभग 84 अलिकति चाहिने बाई डिमान्ड कम भएको छ तर समग्रमा भोल्युम चाहिने बढी नै छ। त्यस्तै हामी अर्को कम्पनी राम्रो कम्पनी हेर्दै जाँदा नेपाल ब्याङ्क लिमिटेडको पनि बजारमा हेर्दै जाँदा नेपाल ब्याङ्क लिमिटेड चाहिने देखियो। त यसको पनि कर्व हेर्नु साथीहरु, नेपाल ब्याङ्क लिमिटेडको अवस्था कस्तो छ भनेर साथीहरु एउटा कुरा के छ, अघि एनआईसी एसिया र नेपाल ब्याङ्क लिमिटेडमा भोल्युम आउन खोजेको अवस्था हो। औसत लाइन भन्दा ठीक अलिकति मुनतिर छ, कन्फर्मेसन कल दिएको अवस्था छैन। अस्ति दिएको थियो, बजार साइडवेजमा ट्रेड हुने अवस्था छ। ट्युबलाई 2-3 दिन बजार यस्तो हुन्छ तर बजार बढ्ने अवस्था चाहिँ नि केही समयपछि हुनसक्छ। अब तपाईँ किन्ने नकिन्ने बेच्ने नकिन्ने तपाईँको हो, हामीले देखेको कुरा तपाईँहरू सामु भनिदिने हो। यो सेयर किन्नु नकिन्नु तपाईँहरूको साथीहरू। अब हामी अर्को सेयर हेर्छौँ, सनराइज ब्याङ्क लिमिटेड एसआरबिएल पनि हामीले देख्छौँ। सनराइज ब्याङ्कमा के हुँदैछ त, यो हामीले कुनै हामीसँग भएको स्टक होइन, ग्राफले देखाएको भोल्युम हाई भोल्युम भएका सेयरहरूको लिस्टमा जुन हामीले राम्रो देखिरहेका छौँ त्यसलाई यहाँ चार्ट हेरेर तपाईँहरू सामु हामीले भनिरहेका छौँ। अब यहाँ सनराइज ब्याङ्क लिमिटेडको 1-2 दिनको कन्फर्मेसन कल आएपछि धेरै राम्रो अवस्था छ, जहाँबाट नयाँ ट्रेन्ड सुरु हुनसक्छ, सकारात्मक हुनसक्छ। यति भन्दै अब तपाईँहरूले बजारको बारेमा धेरै कुराहरू बुझ्नुभयो होला।
अरु एउटा शेयर अझै भनौ निफ्रा को बारे में निफ्रा अलि बजार तल छ लङ टर्म को लागि इन्भेस्टमेन्ट गर्ने राम्रो छ ट्रेन्ड सकिने वाला छ रिकभर गर्ने छ शेयर बलियो स्टकै हो बजार तल तिर छ औसत लाइन तल आकोले केही दिन देखि बजार छ बजार साइडवेज में रहने अवस्था निफ्रा को देखिन्छ त्यस्तै बजार बजार हो जतिले पनि बढ्न पनि सक्छ तर हामीले यसरी हेरौ त्यस्तै अर्को हामीले अर्को शेयर को कुरा गर्दै थियौ एसबीएल लाई हेर्दै जादा एसबीएल ले पनि हामीलाई कन्फर्मेशन कल दिएको अवस्था छ बजार बढ्ने अवस्था चाहिँ देखिएको अवस्था छ आरएसआई बढेको छ भोल्युम पनि बढेको छ यहाँ कन्भर्ज हुने अवस्था देखिएको छ तर अलिकति चाहिँ केही समय साइडवेज पनि जाने भन्ने कुरामा जति प्रेसर हुनुपर्ने बायर त्यति हिसाबमा नआइसकेकोले बजार साइडवेजमा रहन खोजेको पनि देखिन्छ त्यतिको त्यही पनि बजारले आरएसआईलाई विचार गर्दा बजारको स्पिड चाहिँ अलिकति केही अलिकति माथि नै जाने हिसाबमा देखिन्छ अब यो सपोर्ट लाइनलाई तोड्यो भनेदेखि 58.59 को छ 59 को लेभल पछि बजारले सकारात्मक लिन पनि सक्छ बजार हो त्यतिको प्रेसर नभएकोले बजार तल पनि आउन सक्छ साथीहरु एनएचपीसी को बारे में पनि अब तपाईहरुले अब एसबीएल हेर्नुभयो फेरि हामी त्यही एनएचपीसीलाई पनि यसरी के गर्ने त भन्ने हिसाबमा तपाईलाई थाहा छ एनएचपीसीमा विगत हप्ता राम्रै केही समय हप्ता चाहिँ राम्रो ट्रेन्ड चलिरहेको थियो र यसमा राम्रै मुनाफा हुँदा बीचमा फेरि बजार बढ्ला भन्दा भन्दै बजार घट्न लागेको थियो र बजारले नयाँ र्याली सुरु गर्न खोजेको अवस्था छ बजार औसत लाइन छुइरहेको छ र बजारमा कन्फर्मेसन आउन खोजेको अवस्था हामी देख्न सक्छौँ हुन त आरएसआई को स्पिड मन्द गति भए पनि अब यसले तय गर्ने नयाँ चाहिने हाई भनेको बजार चाहिँ बढ्ने हामीले आकलन गर्न सक्छौँ यसरी हामीले बजार चाहिँ बढ्न सक्छ र भोल्युम पनि क्रिएट हुन लागेको अवस्था हामीले भोल्युम पनि बढ्न लागेको अवस्था देख्छौँ यसरी बजारमा चाहिने एनएचपीसी को विचार गर्दा एनएचपीसीमा बजारमा चाहिने भोल्युम क्रिएट हुने र तल बीच केही दिनदेखि बजार यसरी आए पनि बल्ल बजार बढ्न लागेको अवस्था देख्छौँ यसरी एनएचपीसी पनि तपाईँहरूले एउटा लङ टर्मको लागि चाहिने आफ्नो सेलेक्सनमा राख्न केही समयलाई राख्न सक्नुहुन्छ र राम्रो मुनाफा लिएर बेच्न पनि सक्नुहुन्छ अब त्यस्तै साथीहरूलाई अर्को स्टकमा एकेपिएल को हामीले कुरा गर्यौँ एकेपिएल को पनि ग्राफ हामीले हेर्न सक्छौँ एकेपिएल को पनि ग्राफमा भोल्युम आएको अवस्था देख्छौँ यसरी हामीले यो हप्ता तपाईँहरूलाई केही स्टक सहित फेरि हामीले सेक्टर वाइज तपाईँहरूलाई सेक्टरमा हाइड्रोको कुरा पनि गर्यौँ बैंक सेक्टरमा पनि एक दुईवटा शेयरहरू राम्रो देख्यौँ अब त्यस्तै मैले सबै स्टक्सहरू तपाईँहरूलाई भनेर यो सानो भिडियो मार्फत भन्नुपर्ने हुन्छ सायद धेरै समय पनि भइसक्यो अप्पी पनि राम्रो देखिन्छ एकेपिएल पनि राम्रो देखिन्छ त्यसैले बजारमा ठिक्क समयमा भएको छ साथीहरूले नबिलको पनि हेर्नुहोला नबिल अहिले एज इट इजमा भएको अवस्था छ र तपाईँहरूले समग्रमा अहिले मैले जुन ग्राफ देखाएँ त्यसको अनुसार त्यसै गरी एनालाइसिस गर्नुहोला आशा छ हामी बिस्तारै मौद्रिक नीति अझ राम्रो हुनेछ भन्ने हिसाबमा फेरि हामी अर्को हप्ता उपस्थित हुनेछौँ आजको लागि यहीँ भिडियो लाइक सब्सक्राइब गरेर अलि चाहिने तपाईँहरूले प्रमोट गरिदिनु होला फेरि हामी आगामी हप्ता चाहिने उपस्थित हुनेछौँ धन्यवाद नमस्कार।